एउटा थियोलोजिकल महत्वपूर्ण शब्द एक्जेजेसिस. दिस इज भेरी बिग एन्ड इम्पोर्टेन्ट वर्ड एक्जेजेसिस. साह्रै नै महत्त्वपूर्ण र एकदमै सान्दर्भिक शब्द एक्जेजेसिस हजुरको अगाडि प्रस्तुत गर्न लागिरहेको छु. र चर्चका पास्टर अगुवाजनहरूले नबुझी नहुने शब्द हो एक्जेजेसिस. समालोचनात्मक ढङ्गले व्याख्या गरिने अथवा क्रिटिकल एनालाइटिक्स अथवा क्रिटिकल एनालाइटिकल्ली पनि भनेर भन्न सकिन्छ. हामीले त्यसरी व्याख्या गरिने कुरालाई बाइबलको हरेक शब्दलाई हरेक टेक्स्टलाई यसले पुराको पुरा व्याख्या गरेर प्रष्ट पारिने कुरालाई एक्जेजेसिस भनिन्छ. र बाइबलको हरेक शब्दलाई विभिन्न उदाहरणहरू पेश गरेर विभिन्न उखान तुक्काहरू विभिन्न प्याराबल्सहरू पेश गरेर यसलाई व्याख्या गरिने कुरालाई एक्जेजेसिस भनेर भन्न सकिन्छ. र यो 1823 साल एडीमा पहिलोचोटि कुनै एउटा स्कलर व्यक्तिको मुखबाट उच्चारित शब्द हो यो एक्जेजेसिस. र यो क्रिस्चियन र यहुदीहरूले मात्रै प्रयोग गरिने शब्द हो यो एक्जेजेसिस. अरूले यो प्रयोग गरेको हामीले पाउन सक्दैनौँ. यसलाई हामीले एनालाइसिस विश्लेषण एक्सप्लानेसन्स व्याख्या र एक्सपोजिसन प्रष्ट बाहिर ल्याउने कुरा सम्बन्धी यो एक्जेजेसिसले गरेको हामी पाउँदछौँ. कुनै पनि कुरा हामीले बाइबलमा कमेन्ट्री भन्छौँ, हामीले कमेन्ट्री हेर्छौँ, कमेन्ट्री भनेकै एक्जेजेसिसले गरेको काम हो. एक्जेजेसिसले यो के हो त भनेर हामीले नबुझेको कुरालाई बुझाउने कुरा कमेन्ट्रीबाट हामी पाउँदछौँ. त्यो एक्जेजेस्टिकल मेथोडबाटै अथवा एक्जेजेटिकल सिद्धान्त पद्धतिबाटै त्यसलाई चाहिँ खडा गरिएको बाइबल कमेन्ट्री हो. र त्यसैले यो मिनिङफुल एन्ड बिग थियोलोजिकल वर्ड भनिन्छ जो हो एक्जेजेसिस. धन्यवाद छ.